पवलसाको पक्षले र समीक्षा अधिकारीलाई नानाथरी भन्नेहरूलाई कारबाही सुरु पीडितको आमा वा पहिलो पटक मिडियामा पीडितका आमा भन्छन् छोरीको घटनाले म सात दिनसम्म रोएँ दर्शक पनि पछिल्लो समय पवलसा र समीक्षा अधिकारीलाई लिएर सामाजिक सञ्जालमा विभिन्न टिका टिप्पणीहरू भइरहेका छन् युट्युब फेसबुक मार्फत पवलसाको पक्षले त्यही समीक्षा अधिकारीलाई विभिन्न गालीहरू गर्ने गरिरहेका छन् चरित्र हत्या समेत गरिरहेका छन् यस्ता किसिमका चरित्र हत्या गर्नेहरूलाई समीक्षाको आमा आमाबुवाले कारबाही गर्न माग गरेका छन् प्रहरीलाई भने प्रहरीले पनि सुरु गरिसकेका छन् अब पनि समीक्षाको बारेमा यस्तै नराम्रो भन्ने हो भने प्रहरीले सबैलाई नियन्त्रणमा लिनेछन् किशोरीका आमा युट्युब नियमित हेर्छिन् पहिले उनी युट्युबमा आउने आफ्नै छोरीको साङ सङ्गीत गीत सङ्गीतहरू हेर्ने गर्थिन् तर घटना दर्तापछि उनले युट्युब हेर्नै सकिनन् युट्युबका भाइरल कन्टेन्टले चोटमाथि चोटहरू उनलाई दिन थाले अहिले सरकारले यस घटनामाथि अनर्गर प्रचार गर्नेमाथि कारवाही सुरु गरेपछि उनलाई केही राहत मिलेको उनले बताएकी छिन् दर्शबिन यस्ता समीक्षालाई गाली गर्ने कामहरू नगरौँ र चरित्र हत्या गर्ने काम पनि नगरौँ होला